स्पेशल एमसीक्यू सेटमा तपाईहरुलाई स्वागत छ। आज म फेरि पनि सर्भिङको केही महत्त्वपूर्ण क्वेशनहरु लिएर तपाईहरुमाझ उपस्थित भएको छु। कृपया यदि तपाई नयाँ हुनुहुन्छ भने चाहिँ मेरो YouTube च्यानल सब्स्क्राइब गरिदिनु होला ताकि आउँदा दिनहरुमा यस्तै नयाँ जानकारीहरु तपाईहरुमाझ पुर्याउन सकूँ। तर भन्दै आजको म भिडियोतर्फ लान चाहन्छु तपाईहरुलाई। अनि यो क्वेशनहरु भनेको चाहिँ लोकसभामा धेरैचोटि सोधेको क्वेशनहरु हो हैन, जुन चाहिँ रिपिटेड भएको क्वेशनहरु चाहिँ मैले छानी ल्याएको छु। त्यसमध्ये एउटा क्वेशन छ पहिलो, हाइड्रोग्राफिक सर्वे डिल विथ द म्यापिङ अफ। हाइड्रोग्राफिक सर्वेले चाहिँ के म्याप गर्छ भनेको छ। अब तपाईलाई थाहा छ हाइड्रोग्राफिक भनेको चाहिँ जनरली अब वाटर सम्बन्धी लार्ज वाटर बडीजहरु जस्तो सी वाटर, जस्तो सी भयो समुद्रको वाटर बडीज अनि हेभेनली बडीज चाहिँ म्याप गर्छ। त्यसलाई चाहिँ के भन्छ हाम्रो हाइड्रोग्राफिक सर्वे भन्छ भने। सो यसको आन्सर चाहिँ नो डाउट क्वेशन 8 को ए आन्सर। त्यसैले अब हेभेनली बडीज होइन, हेभेनली बडीज मात्रै होइन कि वाटर हेभेनली बडीज भएको भए फेरि यो आन्सर राइट हुन्थ्यो हैन। माउन्टेन रिजन हुँदैन, क्यानन सिस्टम हुँदैन, मुभमेन्ट अफ क्लाउड्स पनि हुँदैन। त्यसैले अब सेकेन्ड क्वेशनमा जाउँ। सेकेन्ड क्वेशन चाहिँ तपाईको कर्व सम्बन्धी आयो। एन आइडियल भर्टिकल कर्व टु जोइन टु ग्रेडियन्ट। अब कर्व कति टाइपको हुन्छ भने भ्याली कर्व, समिट कर्व भनेर चाहिँ डिभाइड गरेको छ हैन। म थ्योरी सिरिज पनि चाँडै नै लिएर आउने छु तपाईहरुमा, अनि त्यतिखेर डिस्कस गरौँ होला। अहिले चाहिँ अब्जेक्टिभ भएको कारणले मैले छोटो समयमा नै अलिअलि भन्ने गर्छु। अब मानौँ तपाईको हिलमा रोड छ। यसै रोड बनाउँदाखेरि तपाईको यो चाहिँ के भन्छ भने हेयरपिन बेन्ड भन्दाखेरि, मानौँ एक्जाम्पलको लागि अब जस्तो हेयरपिन बेन्डको कर्व बनाउँदाखेरि चाहिँ यहाँनिर अब कस्तो कर्व राखिन्छ भन्ने कुरा। अब मानौँ यहाँबाट नि भेहिकल जान्छ, यहाँबाट नि भेहिकल जान्छ, यहाँबाट नि भेहिकल आउँछ। भनेपछि अब यो बिचमा कम्फर्ट हुनु पर्यो, जुन चाहिँ ड्राइभरले गाडी चलाउन सक्नुपर्छ, पेसेन्जरलाई चाहिँ कम्फर्ट जोन हुनु पर्यो भने त्यसमा के हामी के प्रोभाइड गर्छ भने ट्रान्जिसन कर्व बनाउँछौँ। सो त्यो ट्रान्जिसन कर्वको नेचर चाहिँ कस्तो हुन्छ भने तपाईको प्याराबोलिक चाहिँ यसको नेचर हुन्छ। यसको प्याराबोलिक नेचर तपाईले यहाँ देख्नुहुन्छ फिगरमा नि यो भर्टिकल कर्वको हो हैन। तपाईको यहाँबाट भेहिकल आइरहेको छ, यहाँ चाहिँ समिट भएको कारणले यसमा चाहिँ स्लोपिङ साइड डिस्टेन्स चाहिँ यसरी प्याराबोलिक नेचरमा चाहिँ आएको हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भने भर्टिकल कर्व भन्छ है त। सो यसको आन्सर के भयो बी प्याराबोलिक भयो है त। एक्सप्लेनेसन पढ्न सक्नुहुन्छ यहाँ जुम गरेर हैन। त्यसैगरी अब तेस्रो नम्बरको क्वेशनमा जाउँ हामी। द रेडियस अफ कर्वेचर अफ आर्क अफ बबल ट्युब इज जनरली कीप टर्निङ। द रेडियस अफ कर्वेचर अफ द आर्क अफ बबल ट्युब इज जनरली कीप टर्निङ। अब तपाईले बबल ट्युब भनेको प्राय देखिराख्नु भएको छ होला, जस्तो हामी वालहरु बनाउँदाखेरि चाहिँ यहाँ होरिजोनल भर्टिकल चेक गर्नलाई चाहिँ प्राय बबल ट्युब राखिरहेको हुन्छ। जस्तो यो चाहिँ सेन्ट्रल एक्ज्याक्टली सेन्टरबाट भर्टी एक्सिस चाहिँ ट्युबली छ भन्ने हामी बुझ्छौँ हैन, 90 डिग्रीमा भयो भन्छ। अब यो बबल ट्युब चाहिँ हामीले टेलिस्कोपमा राख्यौँ भने, मानौँ हाम्रो टेलिस्कोप हुन्छ। अब टेलिस्कोपमा हामीले मानौँ यो टेलिस्कोप छ, टेलिस्कोपमा चाहिँ हामीले बबल ट्युब राख्यौँ र यहाँबाट हामीले चाहिँ साइड गर्नुपर्ने चाहिँ कुनै अब्जेक्टलाई चाहिँ साइड गर्नुपर्ने छ। भनेपछि यो बिचको आर भनेको यो बिचको रेडियस अफ कर्वेचर आर्क अफ बबल ट्युब भन्छ। लेन्थ भनेको चाहिँ लेन्थ अफ द रेडियस अफ कर्वेचर अफ बबल ट्युब भन्छ। सो यसको रेडियस द रेडियस अफ कर्वेचर आर्क अफ बबल ट्युब चाहिँ रेडियस चाहिँ कति हुन्छ भने चाहिँ यसको 100 मिटर चाहिँ प्राय यो चाहिँ कन्स्ट्यान्ट नै हुन्छ, 100 मिटर हुन्छ हैन। 100 मिटर कहिलेकाहीँ 10 देखि 300 नि राखेको हुन्छ हैन। सो यसको मस्ट आन्सर भनेको चाहिँ 100 हुन्छ। रेडियस अफ कर्वेचर अफ द आर्क अफ बबल ट्युब जनरली कतिमा हुन्छ 100 को नै हुन्छ है त। जनरली यसको चाहिँ 100 आन्सर हो। तपाईले यहाँ तल देख्नु भएको छ, मैले एक्सप्लेनेसन लेखिदिएको छु। द रेडियस अफ कर्वेचर अफ द आर्क अफ बबल इज भेरी सेन्सिटिभ। तपाईले एउटा कुरा आयो फेरि सेन्सिटिभ भनेको के हो है त, त्यो सोधिदिनु छ। सेन्सिटिभ भनेको चाहिँ जसरी मानव बबल ट्युब छ, यो बबलमा चाहिँ जनरली अब हामीले टेम्परेचर अप्लाई गर्दाखेरि के हुन्छ
हो चाहिँ डिक्रिज हुन्छ। यदि भिस्कोसिटी अप्लाई गऱ्यौँ भने चाहिँ हामी यो के हुन्छ डिक्रिज हुन्छ। यदि हाम्रो रेडियस बढायौँ भने चाहिँ हामीहरू के हुन्छ रेडियस बढ्यो भने चाहिँ सेन्सिटिभ नै के हुन्छ बढ्छ। यति कुरा याद गर्नुहोस् सेन्सिटिभ भनेको हो। अनि त्यसै गरी द क्वालिटी डिपेन्ड्स मेनली अपन द रेडियस कर्भेचर अफ द लेबर ट्युबेज। यहाँ मैले मेन्सन गरिदिएको छु 10 देखि 300सम्म 300सम्म नि कतिखेर राखिदिएको हुन्छ है त। सो यसको 3को नि त्यो भयो। त्यसै गरी 4को हेरौँ द एक्युरेसी मेजरमेन्ट इन चेन सर्भेइङ डज नट डिपेन्ड हो। चेन सर्भेइङ गर्दाखेरि चाहिँ के चाहिँ तपाईँको मध्ये डिपेन्ड हुँदैन त एक्युरेसी चेन सर्भेइङ हुँदाखेरि कुन चाहिँ डिपेन्ड हुँदैन भन्ने कुरो लेन्थ अफ द अफसेट डिपेन्ड हुन्छ किनकि अफसेटको लेन्थ चाहिन्छ। स्केल अफ प्लटिङ स्केलले चाहियो। इम्पोर्टेन्स अफ द फिचर हुनु पऱ्यो जस्तो कि कतिखेर अब उकालो ओह्रालो फिचर नि राम्रो हुनु पऱ्यो भन्ने नेचर नि राम्रो हुनु पऱ्यो भन्ने खालको चाहिन्छ। अब लेआउटमा चाहिँ खासै काम लाग्दैन। अब चेनको लेआउट कस्तो भयो भन्ने कुरा चाहिँ खासै त्यस्तो चेन सर्भेइङमा डिपेन्ड गर्दैन भनौँ न एक हिसाबले होइन। सो यसको तपाईँले डाउट नमानिकन यसको सिधै आन्सर टी राख्दा भयो। सो यसको आन्सर टी भयो। त्यसै गरी अब 4को भयो 5 नम्बरमा हेरौँ। तपाईँको 5 नम्बरमा छ होइन क्लोज्ड काउन्टर्स अफ डिक्रिजिङ भ्यालु टुवर्ड्स द दियर सेन्टर हो। अब कन्ट्रोल भन्दा तपाईँले बुझ्नुभएको छ है त। मानौँ मैले छोटो इक्जाम्पल भन्छु कन्ट्रोल भनेको के हो। यस्तो इमेजिनेरी लाइन पोइन्ट्स हो होइन जुन चाहिँ इक्वल इलिभेसन हुनु पऱ्यो। जस्तो यो दुईवटा नेचर छ यताको अर्थको होइन। अनि यहाँ चाहिँ 100 छ इलिभेसन, यहाँ पनि 100 छ होइन। अब यहाँ 50 छ होइन, यहाँ पनि 50 छ भने अब यो चारैतिर इक्वल इलिभेसन हो। जस्तोसुकै नेचर होस् होइन तर यसको इलिभेसन चाहिँ इक्वल। यहाँ पनि यहाँ इक्वल, यहाँ पनि यहाँदेखि यहाँ पनि इक्वल छ भने त्यसले चाहिँ हामीले के भन्छ भने कन्टुर लाइन भन्छ होइन। कन्टुर लाइन भन्छ। त्यसरी अब कन्टुर चाहिँ दुई प्रकारको हुन्छ हिल र डिभेसन भन्ने हुन्छ भ्याली भन्ने हुन्छ। अब हिलको कुरा गरौँ हिल कतिखेर बन्छ भने जब मानौँ यो चाहिँ हिल छ पहाड नै छ यहाँबाट अब तपाईँको यसरी हामी इलिभेसन नाप्दै गयौँ भने नेचर छ होइन। यहाँबाट 10 20 30 40 50 यसरी बढ्ने। यहाँबाट फेरि 0 10 20 30 यसरी बढ्दै गयो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ भने हिल भन्छ। अब भ्याली भनेको कस्तो हो भने मानौँ यहाँनिर तलाउ छ, पहिला पानी थियो यसमा, त्यो पानी अहिले हट्यो, त्यो पानी छैन अहिले, सिपेज भएर बग्यो या के भएर गयो भने यो चाहिँ खाली खाल्टो भयो। खाल्टो भयो भने चाहिँ मानौँ अब तपाईँको कन्टुर यस्तो छ नेचर है त। सेन्टरसम्म चाहिँ आउटरदेखि सेन्टरसम्म डिक्रिज हुँदै गयो। मानौँ यसमा 100 छ, यसपछिको 50 पुग्यो र इन्डिङमा चाहिँ सेन्टरमा 20मा पुग्यो भने डिक्रिजिङ 100 50 पछि आउटरदेखि सेन्टरमा डिक्रिजिङ हुँदै जान्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भ्याली भन्छ हो त। हो त्यसैमा अब यदि आउटरदेखि सेन्टरसम्म इन्क्रिजिङ हुँदै जान्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ हिल भन्छौँ। यो कुरा याद गर्नुहोस्। 5 अब 6 क्वेसनमा हेरौँ। अब ठ्याक्क अघि नै मैले भनेको छ कन्ट्रोल लाइन भनेको के हो भनेर एन इमेजिनेरी लाइन है त। एउटा इमेजिनेरी लाइन हो जोइनिङ द पोइन्ट्स अफ इक्वल इलिभेसन अन द सर्फेस अफ द अर्थ रिप्रेजेन्ट हो। मैले भने नि अघि काउन्टर लाइन भनेको चाहिँ यस्तो लाइन हो जुन चाहिँ इक्वल इलिभेसन हो। जस्तो नेचर हो तर इक्वल इलिभेसन भयो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ काउन्टर लाइन भन्छ। सो आन्सर इज सी है त। 7मा हेरौँ इन चेन सर्भे फिल्ड वर्क इज लिमिटेड। चेन सर्भेमा चाहिँ फिल्ड वर्कको चाहिँ इन चेन सर्भेइङ फिल्ड वर्क इज लिमिटेड। चेन सर्भेइङ गर्दाखेरि चाहिँ फिल्ड वर्क चाहिँ कसरी गर्छ त है, यो कुरा चाहिँ मेन इम्पोर्टेन्ट।
चेन सर्भिङ हुँदाखेरि फिल्ड वर्कको चाहिँ हामीले कसरी गर्छौँ भन्ने कुरा मेन इम्पोर्टेन्ट। अब तपाईँको चेन चाहिँ यस्तो हुन्छ, यसरी लिङ्क भएर चाहिँ भनेको छ लिङ्कहरू चाहिँ प्रायः भएर हुन्छ। एउटा लिङ्कको चाहिँ 3 to 5 cm सम्मको चाहिँ लेन्थको आधारमा भएको हुन्छ भने यो चेन सर्भिङ गर्दा एङ्गुलर मेजरमेन्ट गर्छ र गर्दैन। सो यसको आन्सर चाहिँ के भयो, एङ्गुलर मेजरमेन्ट चाहिँ मेन आन्सर हो चेन सर्भिङको। एङ्गुलर गर्दैन, लिनियर मात्रै हुन्छ। लिनियर मेजरमेन्ट तपाईँलाई थाहा छ, त्यसको बारेमा धेरै पढ्नु पर्ने होला। त्यसै गरी अब 8 नम्बरको हेर्नु, मोर अफ द ट्याकोमेट्रिक कस्ट्यान इज एडिटिभ। एउटा चाहिँ एडिटिभ कस्ट्यान हो ट्याकोमेट्रिक हो, त्यहाँदेखि ओदर कस्ट्यान इज भयो। अनि त्यसको चाहिँ अर्को चाहिँ कुन कस्ट्यान हो त भने त्यसको सिधै आन्सर हो मल्टिप्लाई कस्ट्यान। एउटा एडिटिभ कस्ट्यान हो, एउटा मल्टिप्लाई कस्ट्यान हुन्छ होइन, दुईवटा कस्ट्यान हुन्छ। एडिटिभ कस्ट्यान र मल्टिप्लाई कस्ट्यान हो। अरू चाहिँ तपाईँले सिधै डिभाइडेड कस्ट्यान हुँदैन, इन्डिभिजुअल सब्ट्र्याक्टिभ कस्ट्यान्टको हुँदैन। यसको आन्सर त्यही भयो है। त्यसै गरी 9 मा हेरौँ, अब मेरिडियनको कुरा आयो है। यो अलिकति गाह्रो छ। ट्रु मेरिडियन इज जनरली प्रिफर म्याग्नेटिक मेरिडियन। ट्रु मेरिडियन चाहिँ तपाईँको जनरली म्याग्नेटिक मेरिडियन भन्दा चाहिँ ठिक हुन्छ है, तपाईँले राम्रो हुन्छ। अब ट्रु मेरिडियन भनेको के हो? ट्रु मेरिडियन भनेको चाहिँ जस्तो यस, यदि इमेजिनरी लाइन नर्थदेखि साउथसम्म चाहिँ परपेन्डिकुलर छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, ट्रु मेरिडियन भयो। ट्रु ठ्याक्क मेरिडियन, ट्रु मेरिडियन। अब म्याग्नेटिक मेरिडियन भन्नाले जनरली फ्रिली हाम्रो पहिलाको म्याग्नेटिक हुन्छ नि, म्याग्नेटिक हामीले 10 मा पढ्दाखेरि नि साइन्स पढ्दाखेरि यस ध्रुव एन ध्रुव हुन्थ्यो नि। अनि यस ध्रुव एन ध्रुव यसरी छुट्टिएको हुन्थ्यो। अनि यो लाइन यस्तो एङ्गल भन्छ, यसरी गयो भने चाहिँ यसलाई चाहिँ हामीले भन्छ म्याग्नेटिक मेरिडियन भन्छ। तैँले यहाँ देख्नुहुन्छ यसले चाहिँ हामीले जियोग्राफिकल मेरिडियन पनि भन्छ होइन, ट्रु मेरिडियनलाई। त्यही हो। अब यहाँ देख्नुहुन्छ म्याग्नेटिक मेरिडियन यहाँ छ, यसले ट्रु बेरिङको कुरा नै आउँछ। त्यो अब थ्योरीमा पढाउन यो धेरै नामहरू किन भनौँ न होइन। तपाईँले अब यसको आन्सर हेर्नुपर्ने हुन्छ। द ट्रु मेरिडियन आर जनरली प्रिफर्ड टु म्याग्नेटिक मेरिडियन भन्छ चाहिँ राम्रो हुन्छ भन्नुको कारण किनकि ट्रु मेरिडियन चाहिँ कस्ट्यान हुन्छ। यो कस्ट्यानमा चाहिँ यो काहीँ हल्लिँदैन होइन, तपाईँको जस्तो त्यस्तो प्लटिङ हुँदैन। सो यो चाहिँ राम्रो हुन्छ भन्नु खोजेको। यहाँ एक्सप्लेसन छ ट्रु मेरिडियन ट्रु बेरिङको बारेमा, तपाईँले यो गरेर पढ्नुहोस् है। यहाँबाट नि 1-2 क्वेसनहरू तपाईँले याद गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ द एङ्गल बिट्विन टु प्लेन मिरर्स अफ अप्टिकल स्क्वायर। अप्टिकल स्क्वायरको चाहिँ दुईवटा मिररको चाहिँ एङ्गल कतिसम्म चाहिँ रिफ्लेक्ट भएको हुन्छ भनेर सोध्नु खोजेको। अब यो अप्टिकल स्क्वायर भनेको के हो? यहाँदेखि अप्टिकल स्क्वायर भनेको प्रिज्म स्क्वायर भन्दा नि भयो, पेन्टागोनल प्रिज्म भन्दा नि भयो। यो चाहिँ जेनरली युज हुने भनेको चाहिँ जेनरली अब द लाइन अफ साइड बाई 90 डिग्री इट्स ओरिजिनल पथमा 90 डिग्री बनाउनु युज हुन्छ। इट इज युज फर पेयर अफ सर्भिङ एन्ड सिङ्गल ब्लकको लागि युज हुन्छ होइन। तपाईँले यहाँ देख्नुहुन्छ यो मेन स्टेसन छ है त, यो मेन स्टेसनको लाइन हो। मेन स्टेसन र यो चाहिँ अप्टिकल स्क्वायर राख्यौँ भने अप्टिकल स्क्वायर भनेको के हो? डबल रिफ्लेक्सन गर्ने स्क्वायर। यो क्वेसन यहाँ आएको हुन्छ है त, यो पनि याद गर्नु। डबल रिफ्लेक्सन गर्छ त, डबल रिफ्लेक्सन हुँदाखेरि चाहिँ अप्टिकल स्क्वायर चाहिँ 45 डिग्रीमा चाहिँ जनरली भइरहेको हुन्छ दुईवटै साइडतिर भने त्यो चाहिँ अप्टिकल स्क्वायर हो भने नो डाउट सिधै 45 डिग्री इज आन्सर। त्यसै गरी अब 9 को भयो। 10 को नि हामीले हेरौँ, 11 को हेरौँ है त। सेटिङ आउट अफ कर्व बाई टु थ्योडोलाइट मेथड। अब के हो त टु थ्योडोलाइट मेथड? सेटिङ चाहिँ कर्व सेटिङ गर्दाखेरि चाहिँ हामीले टु थ्योडोलाइट मेथड इन्भल्भ गर्छौँ। त्यो मेथड भनेको के हो? तपाईँले यहाँ देख्नुहुन्छ फिगर टु थ्योडोलाइट मेथडको। टु थ्योडोलाइट मेथड गर्दाखेरि चाहिँ
मैले एक्सप्लेनेसन फर्स्टमै पढिदिन्छु किनकि तपाईँले बुझ्न सक्नु इन टु theodolite मेथड कर्भ्स आर स्टेक्ड आउट बाई एङ्गुलर मेजरमेन्ट कर्भ चाहिँ जनरली एङ्गुलर मेजरमेन्टको आधारमा स्टेक गर्छ होइन स्टेक गर्ने भयो एउटै एङ्गुलर मेजरमेन्ट चाहिँ हुन्छ अब तपाईँले कतिखेर सोध्न सक्छ टु theodolite मेथड चाहिँ कुन मेजरमेन्टबाट हुन्छ भनेपछि यो भनेको कुन चाहिँ हो एङ्गुलर मेजरमेन्टबाट चाहिँ हुन्छ वानली एङ्गुलर मेजरमेन्ट एक्युरेसी एटेन्ड इन दिस मेथड इज एक्युरेसी चाहिँ धेरै हाईको लागि चाहिँ तपाईँको theodolite मेथड चाहिँ युज हुन्छ होइन अनि त्यसै गरी अर्को छ जस्ट द मेथड इज युज टु when higher accuracy required and when the token is raw and filter is difficult. Accuracy higher required हुने बेलामा अनि तपाईँको चाहिँ फिल्टर चाहिँ एकदम डिफिकल्ट हाई छ भने त्यसमा चाहिँ के युज हुन्छ भने तपाईँको टु theodolite मेथड हुन्छ है त सो यो पनि भयो फेरि 12 नम्बरको छ the vertical angle between longitudinal axis of freely suspended magnetic needle and a horizontal line at its pivot is known as अब डिपको कुरा आयो पहिला म तपाईँ सिधै आन्सर दिन्छु यसको आन्सर चाहिँ तपाईँले केही नसोचिकन डिप लाउनुहोस् त्यसपछि म यसको एक्सप्लेनेसन गर्छु किनकि अलिकति बुझ्न गाह्रो छ तपाईँले के बुझ्नुहोस् भने अब हेर्नुहोस् है त मानव यो एउटा ट्री नोर्थ यसमा चाहिँ डिप निडल यो चाहिँ निडल हो यसमा चाहिँ डिप भयो डिप निडल भन्दा नि भयो होइन डिप निडल भन्दा नि भयो त्यसमा यसो स्टेट बस्यो यसमा चाहिँ निडल अलिकति यस्तो गयो चाहिँ यसमा चाहिँ एङ्गल थीटा भन्ने के छैन नि त थीटा भन्ने भयो यो बुझौँ जस्तो the vertical angle between longitudinal axis of freely suspended magnetic needle and horizontal line is pivot. The vertical angle between longitudinal axis of freely suspended magnetic needle. यो चाहिँ तपाईँको यस यो चाहिँ तपाईँको के छ भने ट्रु मेरिडियन छ भने यो ट्रु मेरिडियन अनि यहाँबाट चाहिँ हाम्रो म्याग्नेटिक नर्थ पोल साउथ पोल चाहिँ जुन चाहिँ म्याग्नेटिक यसरी झुन्ड्याएको म्याग्नेटिकको एसएल छ भने जुन एङ्गल भन्छ नर्थदेखि साउथ भनेर ट्रु मेरिडियनदेखि चाहिँ यो म्याग्नेटिकको जुन चाहिँ यसको डिक्लाइनेसन भएको छ यो म्याग्नेटिक निडल यसलाई चाहिँ हामीले के यो एङ्गल भनेको चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ डिप भन्छ है त यति बुझेँ भएको मैले यहाँनिर एङ्गल भन्छ भन्नुको कारणले एङ्गल भन्छ यहाँनिर सिधै फिगरमा हेर्नुहुन्छ यो चाहिँ म्याग्नेटिक नर्थ पोल छ यो चाहिँ ट्रु नर्थ छ भने ट्रु नर्थदेखि यहाँसम्म चाहिँ डिप भन्छ यहाँ डिप भन्नुभएको छ यो डिप यो म्याग्नेटिक इक्वेटरमा फेरि डिप चाहिँ जहिले पनि 0 हुन्छ इक्वेटरमा एउटा क्वेसन याद गर्नुहोस् इक्वेटरमा चाहिँ म्याग्नेटिक जहिले नि म्याग्नेटिक इक्वेटरमा चाहिँ जहिले डिप चाहिँ 0 हुन्छ भनेर बुझ्नुहोस् नि त त्यसै गरी अब 13 को हेरौँ अर रिलेटिभली फिक्स्ड पोइन्ट नन इलिभेसन भनेको चाहिँ सिधै बेन्चमार्क हो होइन त्यसै गरी आर्टिफिसियल इलिभेसन भन्नाले डाटम पनि नै हुन्छ है त्यसले यो पनि आउन सक्छ 14 हो क्रस हेयर इन्सर्भिङ टेलिस्कोप आर फिटेड क्रस हेयर चाहिँ कहाँ राख्छ भनेको छ तपाईँले अब यस्तो क्रस हेयर देख्नुहुन्छ 3वटा क्रस हेयर यस्तो चाहिँ टेलिस्कोपमा यो चाहिँ कहाँ राख्छ भने यसको त सिधै तपाईँले केही नसोचेको एट द अप्टिकल सेन्टर अफ द आइपास एट द अप्टिकल सेन्टर अफ द आइपासमा चाहिँ जनरली यो राखेको हुन्छ यो चाहिँ तपाईँले सिधै याद गर्ने कुरो हो त्यसरी वान डायगोनल स्केल अब यो पनि स्केलको कुरा आयो स्केल भने तपाईँको के हुन्छ भने डायगोनल स्केल भन्दा जनरली 3 पार्ट्सको आधा सिधै यसको नि नो डाउट यसमा के भन्नु पर्यो 1 डाइमेन्सन हुँदैन 2 डाइमेन्सन 3 डाइमेन्सन 4 डाइमेन्सन हुँदैन 2 डाइमेन्सन बेसी गर्दैन अब डायगोनल स्केलले चाहिँ
सिधै तपाईँको 3 डाइमेन्सनले युज गर्ने हो। त्यसै गरी छ प्लटिङ इनएसेसिबल पोइन्ट। अब चाहिँ अलिकति तपाईँले बुझ्नुपर्ने कुरा है त। प्लटिङ इनिसिएबल भन्नाले पोइन्ट चाहिँ अन प्लेन टेबल सर्टिङ गर्दाखेरि इनिसिएबल पोइन्ट जुन चाहिँ नदेखिने या चाहिँ के छ भन्ने कुरा यो अनसिन छ, यो पत्ता लगाउन चाहिँ हामीले दुईवटा यहाँबाट प्लेन टेबल सेट गरेर दुईवटा ठाउँमा ट्राइबोर्ड सेट गरेर यसरी चाहिँ हामीले दुईवटा कम्बिनेसन गरेर चाहिँ जुन हामीले इनएसेसिबल नदेखिने पोइन्ट चाहिँ हामीले पत्ता लगाउँछौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भने इन्टरसेक्सन मेथड भन्छौँ। त्यही भन्नु चाहिँ इन्टरसेक्सन मेथड हो होइन। रेडिएसन भन्नाले तपाईँको जनरली के हो भने एउटै पोइन्ट बिचमा राखेर सबै ठाउँ देखिने प्लेन एरियामा चाहिँ रेडिएसन युज हुन्छ है त। ट्राभर्सिङ भनेको त्यो ट्राफ्ट्समा हुँदाखेरि युज हुने। सो यसको नो डाउट क्वेसन छ 17 जब बुबल ट्युब इज नर्मली फिल्ड विथ, यो अघि नै मैले भनिसकेको क्वेसन हो होइन। तपाईँले सिधै बुबल ट्युब चाहिँ के को बुबल ट्युब चाहिँ के लिएर बनेको हुन्छ, अल्कोइल बनेर हुन्छ, लिक्विड हुन्छ, लिक्विड ह्याभिङ अ फ्लोम फेरि रिमुभल फ्रिजिङ कोइल हुन्छ। सो यसको हुन्छ नि डी रिमुभल प्यारालेक्स भन्छ होइन। प्यारालेक्स मे बी एचिभ्ड बाई फोकसिङ। प्यारालेक्स रिमुभ गर्नलाई के गर्नुपर्छ हामीले चाहिँ प्यारालेक्स भन्नाले जानलाई के हो भने जस्तो हामीले यहाँनिर यो स्टार छ, यो स्टारले यहाँसम्म चाहिँ हामीले टार्गेट गरिरहेको छौँ भने एक्ज्याक्टली यो स्टार चाहिँ टेलिस्कोप चाहिँ आइपिएस र हलले यताउता गयो अनि या त अब्जेक्टर हामी यताउता गयो भने प्यारालेक्स हुने गर्छ, जुन चाहिँ नदेखिने हुन्छ होइन। अनि त्यो चाहिँ फिटिङ कसरी गर्ने भने हामीले अब्जेक्टिभ एन्ड आइपास दुइटै मिलाएर या त यसले अलिकति साह्रो हुन्छ या यसले चाहिँ हामीले साह्रो हुन्छ, दुइटै मिलाउनु भनेको रिमुभ प्यारालेक्स भनेर बुलर हुनु, फिगर नदेखिनु है। त्यसरी अब 19 नम्बर छ लङ्गिट्युडनल सेक्सन अफ द सर्फेस अफ बुबल ट्युब। यो पनि बुबल ट्युबकै कुरा आयो होइन। यसो पनि मैले भनिसकेको क्वेसन हो। तपाईँले अब बुबल ट्युब छ, अघिको बुबल हेर्नुहुन्छ यहाँनिर इथर मिलेर आएको बुबल छ भनौँ, बुबल छ भने यो बुबल चाहिँ कस्तो खालको हुन्छ भने लङ्गिट्युड सेक्सन यसको कस्तो हुन्छ, टेक्सचर सेक्सन चाहिँ यसको कस्तो भइरहन्छ, यस्तो सर्कलहरू जस्तो। सो बुबलको चाहिँ लङ्गिट्युड सेक्सनको चाहिँ कस्तो हुन्छ, सर्कल है त। यसमा नो डाउट। त्यसरी अब लास्ट आजको अन्तिम क्वेसन हुनेछ होइन। म अर्को सिरिजमा चाहिँ ल्याउँदिनै छु, तर आज चाहिँ म अन्तिम क्वेसन तपाईँहरूको लागि राख्न चाहन्छु होइन। वाइल मेजरिङ चेन लाइन बिट्विन टु स्टेसन, ए स्टेसन बी स्टेसन चाहिँ हामीले मेजर गरेर आएका छौँ भने यसमा चाहिँ केले चेन युज गरेर मेजर गर्दैछौँ भने बिचमा चाहिँ तपाईँको एउटा राइज, यसमा चाहिँ दुईवटा स्टेसन यहाँ भयो, बिचमा चाहिँ हाम्रो एउटा भनौँ न अलिकति हिल जस्तो आयो, अलिकति उठेको माथि उठेको भाग आयो भने चाहिँ त्यति बेला के हुन्छ भन्नुको मतलब त्यतिखेर के हुन्छ त, स्टेसन यहाँ छ, एउटा स्टेसन यहाँ छ, बिचमा चाहिँ अब हाई आयो भने चाहिँ त्यो चाहिँ के हुन्छ, भिजन चाहिँ नदेखिने हुन्छ। सो यसमा हाम्रो भिजन गेट्स अबस्ट्याक्ट हुन्छ होइन। यति हो आजको क्वेसन र अब तपाईँले बुझ्नुहुन्छ चेन सर्कल। अब यो चेनिङ गेट्स अबस्ट्याक्ट हुँदै हुँदैन, बोथ भिजन एन्ड भने भिजन चाहिँ गेट्स अबस्ट्याक्ट हुन्छ। आजको क्वेसनहरू यति नै छ होइन। त्यो तपाईँहरूलाई मन परेमा मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। म यस्तै सिभिल इन्जिनियरिङसम्म भिडियोहरू अपलोड गर्नेछु होइन, लोकसेवा डिभिजन अन्यहरू कुराहरू अपलोड गर्नेछु भन्दै मेरो युट्युब च्यानलमा भएको भिडियोहरू हेर्दै गर्नु होला। फेरि म नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दा आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद। Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.